नमस्ते साथीहरू आज हामी यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ आज हाम्रो च्यानलले तिन सय सब्सक्राइबर्स पुरा गरेको छ यहाँहरूको सहयोग र मायाको अपेक्षा हामी भविष्यमा पनि गर्दछौँ र आज हामी यस उपलक्ष्यमा मिठो खानेकुरा कडी बढी बनाउन गइरहेका छौँ ल सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट ल सामग्रीहरूमा सबैभन्दा पहिले हामीले लिएका छौँ तिन चौथाइ ठुलो च चा, सानो चम्चा बेसार त्यसै गरी हामीले लिएका छौँ एउटा प्याज काटेर मसिनो टुक्रा पारेर तिन चारवटा लसुनलाई कोरेर लिएका छौँ आधा चम्चा जति रातो खोर्सानी लिएका छौँ आधा चम्चा जिरा लिएका छौँ त्यसै गरी लिएका छौँ एक चम्चा ज्वानो र एक चौथाइ चम्चा मेथी लिएका छौँ त्यसै गरी तिन चारवटा मसिनो पारा काटेको धनियाँ र दुईवटा खोर्सानी लिएका छौँ र हरियो खोर्सानी अनि नुन स्वादअनुसार तिन चौथाइ कप तेल र बेसन हामीले दुईपल्ट लिएका छौँ एकपल्ट तिन चौथाइ कप लिएका छौँ त्यसै गरी अर्को चाहिँ हामीले आधा कप बेसन लिएका छौँ अनि एक लिटर दही लिएका छौँ र हामी सबैभन्दा पहिला एउटा ब्लेन्डर जामा जारमा दही आधा कप बेसन र रा पानी राख्छौँ पानी चाहिँ हामीले एक कप जति राखेका छौँ यहाँ अनि यसलाई ब्लेन्ड गरेर हामी घोल तयार पार्छौँ यो घोललाई हामी त्यतिकै साइडमा राखेर रा एउटा कराई तताउँछौँ र यो कराईमा हामीले दुई ठुलो चम्चा तेल राखेका छौँ र तेलमा हामी मेथी र आधा जि ज्वानो चाहिँ आधा राख्छौँ अनि जिरा राखेर रा हामी यसलाई फुराउँछौँ यसलाई तिस सेकेन्ड जति फुराएपछि त्यसमा हामी हरियो खोर्सानी भाँचेर दुईवटा खोर्सानी राखिदिन्छौँ अनि कोरेर राखेको लसुन राख्छौँ र रा यसलाई एकछिन पाकेपछि हामी त्यसमा प्याज राखिदिन्छौँ काटेर राखेको प्याज र यसलाई हामी आ, गोल्डन ब्राउन अथवा सुनौलो रङको नहुन्जेलसम्म यसलाई भुटेर राख्छौँ भुट्छौँ त्यसपछि हामी यसमा हामीले लिएको बेसार मध्येबाट आधा बेसार राख्छौँ र आधा चाहिँ हामीले पछिको लागि चाहिने हुनाले राखेका छौँ आधा बेसार यसमा मिसाएर राम्रोसँग चलाउँछौँ र यसलाई एकछिन फेरि हामी यसलाई भुटेर त्यसपछि हामीले अघि तयार पारेर राखेको घोल चाहिँ यसमा मिसाइदिन्छौँ र घोल मिसाउँदा चाहिँ हाम्रो आँच एकदमै सानो हुनुपर्छ र यो घोललाई हामीले तुरुन्तै चलाउनु पर्ने हुन्छ हामी चलाउँदै सानो आँचमा यसलाई बेला बेला चलाउँदै पकाउँदै गर्छौँ र त्यसमा हामी नुन राखिदिन्छौँ यदि हजुरहरूलाई बढी पिरो मनपर्छ भने पिरो राख्न सक्नुहुन्छ र रा यो घोल जब अलिक बाक्लो हुन्छ तब हामी थोरै पानी थप्दै सानो आँचमा चलाउँदै पकाउँदै यसलाई आधा घन्टासम्म पकाइरहन्छौँ र हामी यसमा अब रातो खोर्सानीको धुलो पनि राखिदिन्छौँ यसमा बेसन भएकोले हामीले धेरै बेर पकाउनु पर्ने हुन्छ अब यो पाक्दै छ सानो हाँचमा त्यसै गरी अब हामी अघिको बाँकी रहेको तिन चौथाइ कप बेसन र बाँकी रहेको बेसार र ज्वानो यसमा राख्छौँ त्यसपछि हामी यसमा नुन पनि राख्छौँ नुन चाहिँ हाम्रो कडीमा पनि राखेको हुनाले हजुरले यसमा थोरै राख्नुहोला र हामी थोरै पानी राख्दै पेस्ट बनाउँदै पानी राख्दै पेस्ट बनाउँदै गर्छौँ यसमा गाठागुठी रहित एकदमै न त बाक्लो न त पातलो ठिक्कको पेस्ट बनाउँछौँ हामी हाम्रो कडी यतिखेर पाकिरहेको छ सानो हाँसमा हामी बेला बेला त्यसलाई चलाउँदै पनि छौँ र अब हामी एउटा कराईमा फेरि तेल तताउँछौँ यो चाहिँ हाम्रो बडी फ्राई गर्नको लागि र अघि बनाएको पेस्टलाई सानो सानो मसिनो बल जस्तो आकारमा हामी यो तेलमा फ्राई गर्छौँ यो चाहिँ हाम्रो बडी हो अघि हामीले बनाएको चाहिँ कडीहरू कडी हो त्यो कडी पाकिरहेको छ र यो बडीलाई हामी दुवैतिरबाट सानो आँचमा यसलाई सुनौलो रङको खैरो रङको हुन्जेलसम्म हामी यसलाई फ्राई गर्छौँ एकपट्टि फ्राई गरेपछि हामी अर्कोपट्टि पनि गर्छौँ हाम्रो बडीहरूको सुरुको ब्याजको बडीहरू तयार भइसकेका छन् अब हामी यो बडीलाई निकाल्छौँ र बाँकी रहेको घोलबाट हामी अरू धेरै बडीहरू पनि बनाउँछौँ हाम्रो बडीहरू सबै तयार भइसकेका छन् अब हामी एउटा कचौरामा चिसो पानी रा लिन्छौँ र यो फ्राई गरेको बडीहरूलाई लगेर त्यो चिसो पानीमा राखिदिन्छौँ र पाँच मिनट हामी यत्तिकै छोड्छौँ यसो गर्नाले हाम्रो बडीहरू सफ्ट हुन्छ र यसमा रहेको तेलहरू पनि पानीमा सोचिन्छ पाँच मिनटपछि हामी हातको मद्दतले यसले सोचेको पानी सबै निचोरेर एउटा प्लेटमा राख्छौँ र रा रा हाम्रो बडी पनि आधा घन्टादेखि उम्लिरहेको छ कडी सरी त्यो कडीमा चाहिँ लगेर हामी अहिले बनाएको फ्राई गरेको बडीहरू मिसाइदिन्छौँ र यसलाई अरू एक मिनटसम्म उमाल्छौँ हाम्रो कडीबडी अब तयार भइसकेको छ यो तातो तातो भातसँग खान एकदमै मिठो हुन्छ हजुरहरू पनि कडीबडी बनाएर खानुहोस् र लास्टमा हामी धनियाँले चाहिँ यसलाई सजाइदिन्छौँ चा। र कडीबडी कस्तो भयो हामीलाई भन्नुहोला लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू फर वाचिङ बाई बाई